पिकल बल खेलमा सहभागी हुन पन्ध्र सहित बाइस सदस्यीय नेपाली टोली भारतको सिक्किम प्रस्थान गरेको छ नेपाली टोलीले जेठ तेह्र र चौध गते सिक्किमको पाकयोङमा आयोजना हुने सिक्किम ओपन पिकबल च्याम्पियनसिपमा सहभागिता जनाउनेछ नेपाली टोलीलाई एक कार्यक्रमबीच पिकल बल एसोसिएसन नेपालका अध्यक्ष सौरभ भण्डारी र विशाल मिलन केन्द्रका अध्यक्ष हरि अधिकारले सहित जर्सी हस्तान्तरण गरेर विदाय गर्नुभयो न्यू लक्ष्मी ज्वेलर्स युके र थ्रेड गार्मेन्टले खेलाडीलाई जर्सी तथा खेल सामग्री सहयोग गरेका छन् विश्वव्यापी रूपमा लोकप्रिय बन्दै गएको पिकलबल खेल पछिल्लो समय नेपालमा पनि लोकप्रिय बन्दै गएको छ पिकलबल एसोसिएसन नेपालले गत मार्चमा काठमाडौँमा प्रतियोगिता आयोजना गरेको थियो उक्त प्रतियोगितामा विभिन्न देशका पाँच दर्जनभन्दा बढी खेलाडी सहभागी थिए